रामं लक्ष्मणपूर्वजं रघुबरं सीतापतिं सुन्दरं काकुत्स्थं करुणार्णवं गुणनिधिं विप्रप्रियं धार्मिकं राजेन्द्रं सत्यसन्धं दशरथतनयं श्यामलं शान्तमूर्तिं वन्दे लोकाभिरामं रघुकुलतिलकं राघवं रावणारिम्। आज यसरी बालीको मृत्यु भइसकेपछि आज तारा चाहिँ के गर्दछिन्, रुखमा टाँसिएको लहरा जस्तै गरी भुइँमा लडिन्। त्यो समयमा बालीको मुखलाई आत हेर्दै ताराले आफ्नो मृत पतिसँग भन्दछिन्, तिमीले मेरो नमान्नु ज्यादै दुःखको कुरा हो, तिमीले मैले भनेको नमान्नु। आज यो समयमा तिमी आनन्दपूर्वक ढुङ्गाले परिपूर्ण होचो र अग्लो भुइँमा सुतिरहेका छौ। तिमी म भन्दा पृथ्वी प्यारी भएको हुनाले मसँग केही नबोली उनलाई अङ्कमार गरिरहेका छौ। यी रामरूपी विधाता तिम्रो नभएर सुग्रीवको वशमा ज्यादै आश्चर्य कुरा हो। अब मैले यसैले सुग्रीव पराक्रमी राजाका रूपमा स्थापित हुनेछन्। जुन मुख्य भालु र बाँदरले तिम्रो सेवा गरिरहेका थिए पतिदेव, तिनीहरू यो समयमा ज्यादै दुखी हुँदै विलाप गरिरहेका छन्। अनि तिम्रा यी छोरा अङ्गद शोकाकुल भएका छन्। ती बाँदरहरूको दुःखदायक विलाप, अङ्गदको शोकरूपी त्यो प्रकारको अवस्था, मेरा यी अनुनय विनयपूर्ण वचन सुनेर पनि तिमी किन उठ्दैनौ? त्यो त्यही वीरहरू सुत्ने ठाउँ हो जसमा यसभन्दा पहिले तिमीले आफ्ना धेरै शत्रुहरूलाई मारेर सुताएका थियौ। तर आज आफै युद्धमा मारिएर यसमा सुतिरहेका छौ। तिमी म अनाथलाई एक्लै छाडेर कहाँ गयौ? बुद्धिमान पुरुषले आफ्नी कन्या कुनै सुरवीरलाई दिन ठिक छैन, किनकि म सुरवीर पत्नी भएकी हुनाले तत्कालै विधवा भई। ममा राजाकी अथवा पत्नी हुँदाको जुन घमण्ड थियो त्यो नष्ट भएकाले मेरो सधैँ सुख उपभोग गर्ने चाहनामा आज तुषारापात भयो। यो समयमा म शोकरूपी अथाह समुद्रमा डुबेकी छु। मेरा जुन सूर्यदय स्वामी र स्वभावैले प्रिय थिए, ज्यादै पराक्रमी सुरवीर मेरा जो श्रीमान उनी यो संसारबाट सधैँका लागि विदा भए। यसरी पति बिनाको जीवन भएकी नारी जतिसुकै सन्तान र धनले परिपूर्ण भए तापनि सबैले विधवा भनेर भन्दछन्। जसरी पहिले इन्द्रगोप नाम भएको किराको रङ भएको ओछ्यानमा तिमी शुद्ध थियौ हे पतिदेव, त्यसै गरी आज आफ्नो शरीरबाट बगेको रगतको पोखरीमा शयन गरिरहेका छौ। यो समयमा तिम्रो समग्र शरीरमा धुलो र रगतले लतपत भएको हुनाले मैले आफ्ना दुवै हातले तिमीलाई अङ्कमाल गर्न सकिरहेकी छैन। रामले प्रहार गरेको एउटै बाणले तिम्रो मृत्यु भएकाले आज शत्रुविहीन भएका सुग्रीव ज्यादै आनन्दित भएका छन्, ज्यादै खुसी भएका छन्। तिम्रो छातीमा गाडिएको बाणले मलाई तिमीलाई अङ्कमाल गर्नबाट रोकिरहेको छ। तिम्रो मृत्यु हुँदा पनि म चुपचाप हेरिरहेकी छु। त्यो समयमा नीलले पर्वतको गुफामा लुकेको बीचले मुख धपधप बलिरहेको सर्प त्यहाँबाट निस्के जस्तै गरी बालीको शरीरमा गाडिएको बाणलाई निकालिदिए। यसरी बालीको शरीरबाट निकालेको त्यो बाणको कान्ति अस्ताचल पर्वतमा अवरुद्ध किरण सम्पन्न सूर्यको प्रकाश जस्तै भएको अनुभूति हुन्थ्यो। त्यो बाण निकालेपछि बालीको शरीरमा भएका सबै घाउबाट रगत बग्न थाल्यो। जसरी युद्धभूमिमा लडिरहेको बालीको शरीर धुलाम्य भएको हुनाले ताराले अर्थात् श्रीमतीले बाणबाट ज्यादै पीडित भएका आफ्ना पतिको त्यो शरीर पुछिँदै आफ्नो आँखाबाट बगेको आँसुले भिजाउन थालिन्। आफ्नो पतिका सबै अङ्ग रगतले भिजेका देखेपछि ताराले आफ्नो छोरा अङ्गदसँग भनिन्, हेर, तिम्रो पिताको अन्तिम अवस्था ज्यादै डर लाग्दो छ। यिनी अहिले यसभन्दा पहिले गरेका पापका कारणले प्राप्त शत्रुताबाट यथार्थ रूपमा मुक्त भएका छन्। आज यो समयमा बिहानी सूर्य जस्तै रातो मिसिएको सेतो शरीर सम्पन्न तिम्रा पिता राजा बाली यमलोक गइसकेका छन्। यिनले तिमीलाई धेरै माया गर्थे। तिमीले यिनका चरणमा प्रणाम गर छोरा। आफ्नी माताका यस्ता कुरालाई सुनेपछि अङ्गदले बालीलाई प्रणाम गर्दै भन्दछन्, म अङ्गद हुँ। त्यसपछि ताराले भनिन्, अङ्गद पहिले जस्तै गरी अहिले पनि तिम्रा चरणमा प्रणाम गरिरहेका भए पनि हे मेरो पतिदेव, तिमीले किन यिनलाई कुनै आशीर्वाद नदिएका हौ? दुखी भएर भन्दछिन्, आज तिमीले युद्धरूपी यज्ञको अनुष्ठान गरेर
रामको बाण रूपी जलले मलाई छाडेर एक्लै एक्लै आज के भयो त भने। कसरी अवभृत अर्थात् यज्ञ सकिएपछि गरिने स्नान गर्यो। हे पतिदेव, युद्धमा ज्यादै प्रसन्न भएका इन्द्रले आज तिमीलाई जुन सुनको माला दिएका थिए, यो समयमा तिम्रो घाँटीमा त्यो माला किन छैन? जसरी चारैतिर घुम्ने सूर्यको कान्तिले सुमेरु पर्वतलाई छाड्दैन, त्यसै गरी तिम्रो मृत्यु भए तापनि तिमीलाई राज्यलक्ष्मीले छाडेकी छैनन्। तिमीले मेरो कुरा अस्वीकार गरेकाले आज तिम्रो यो अवस्था भयो। तिम्रो मृत्यु भइसकेपछि, आज तिमी मरिसकेपछि म पनि आफ्नो छोरासहित मरे जस्तै भएँ। हे पतिदेव, यो समयमा लक्ष्मीले तिमीसँगै मलाई र मेरो छोरालाई छाडिरहेकी छन्। यसरी ज्यादै शोकाकुल भएकी तारातिर हेरेर बालिका भाइ सुग्रीवलाई त्यो समयमा आफ्नो दाजुको मृत्यु भएकोमा अर्थात् आफ्नो दाजुको हत्या गरेकोमा, वध गरेकोमा धेरै पश्चाताप भयो। आज उनका आँखाबाट आँसुका धाराहरू बगिरहेका थिए अनि उनको मन ज्यादै खिन्न भयो। सुग्रीवको उनी भित्रभित्रै ज्यादै कष्टको अनुभूति गर्दै आफ्ना सेवकसहित, आफ्ना अन्य सहयोगी सहित बिस्तारै बिस्तारै रामको नजिकमा गएर भन्दछन्, हजुरले आफ्नो प्रतिज्ञा अनुसार कार्यलाई सम्पन्न गरिदिनु भयो राम। तर यो कारणले मेरो जीवन धेरै निन्दनीय भएको हुनाले म सबै प्रकारका भोगहरूलाई परित्याग गर्ने निश्चयमा पुगेको छु। आफ्नो श्रीमान राजा बालीको वध भएको देखेर भाउजू तारा धेरै विलाप गरिरहेकी छन् भने समग्र नगर, यो समस्त संसार आज ज्यादै शोकाकुल भएर अत्यन्त दुखी भएको छ। अनि कुमारी भाबु जो भतिज छन्, यी अङ्गदको जीवन पनि दुविधामा परेको हुनाले यी सबै प्रकारका जति पनि कारणहरू छन् आज, त्यसैले आज के भइरहेको छ भने यी सबै कारणका आधारमा अब चाहिँ म हे रामचन्द्र, मैले यो राज्य नलिने अवस्थामा पुगेको छु। दाजुले मेरो धेरै अपमान गरेका हुनाले उनीसँग ज्यादै रिसाएको मैले पहिले उनको वध गरिदिन अनुरोध गरेको भए तापनि यो समयमा बाँदरका राजा बालीको मृत्युलाई अथवा त्यो प्रकारको मृत्युले मलाई धेरै चिन्ता बनाइरहेको छ। यो चिन्ताले जीवनभरि मलाई छाड्ने सम्भावना छैन। हे मित्र रामचन्द्र, आज मलाई आफ्नो जातिको व्यवहारका आधार जसोतसो जीवन निर्वाह गर्दै त्यो उत्तम ऋष्यमुख पर्वतमा सधैँ बस्न उचित हुने अनुभूति गरिरहेको छु। किनकि अब मलाई आफ्नो दाजुको वध गराएर स्वर्गको राज्य प्राप्त भए पनि त्यो मेरा लागि कल्याणदायक हुन सक्दैन। आज ती बालीको युद्धको समयमा, आज बालीले अर्थात् मेरा दाजुले युद्धको समयमा मलाई, हजुर आज मलाई के भयो त तिमी यहाँबाट जाऊ, म तिम्रो प्राण लिन चाहन्न भनेका थिए। आज दाजुका ती कुरा उनैका लागि योग्य थिए भने मैले तिमीलाई आज मैले के भयो त भने आज रामचन्द्र हजुरबाट मृत्यु गराएर वध गराएर मैले आफ्नो निजपन देखाएँ। जो जतिसुकै स्वार्थी भए तापनि उसले यदि राज्यको सुख र दाजुको मृत्युको कारणले प्राप्त हुने दुःखका विषयमा राम्ररी विचार गर्यो भने त्यो भाइले आफ्नो गुण सम्पन्न दाजुको मृत्यु गराउन सक्दैन। बालीको मनमा मेरो वध गर्ने अभिलाषा थिएन, किनकि यसो गर्दा उनलाई आफ्नो मान मर्यादामा आँच आउने डर थियो। मेरो बुद्धि बिग्रिएकाले मैले यस्तो प्रकारको निज कर्म अथवा निज प्रकारको कार्य गरेँ जुन उनका लागि ज्यादै घातक सिद्ध भयो। जुन समयमा बालीले मेरो दाजुले ममाथि एउटा रुखको हाँगा प्रहार गरेर घायल बनाइदिएकाले म केही समय चिच्याइरहेँ। त्यो समयमा उनले मलाई सान्त्वना दिँदै भनेका थिए, जाऊ भाइ, अब कहिले मसँग युद्ध गर्ने अभिलाषा नगर्नु। उनको अपनत्व र धर्मको रक्षा गरे तापनि उनले अपनत्व अर्थात् धर्मको रक्षा गरे तापनि मैले चाहिँ त्यो समयमा काम, क्रोध र बाँदरका लागि उचित चञ्चलताको परिचय दिएँ। जसरी वृत्रासुरको वध गर्दा इन्द्रलाई पाप लागेको थियो, त्यसै गरी दाजुको वध गराएर सोच्न पनि नहुने पापको भागी भएको छु। आज त्यो समयमा इन्द्रलाई त पृथ्वी, जल, रुख र स्त्रीहरूले आफ्नो शिक्षाले स्वीकार गरेका थिए इन्द्रको पापलाई, तर म जस्तो बाँदरलाई कसैले स्वीकार गर्दैनन्। आफ्नो कुलको विनाश हुने यस्तो प्रकारको नीच कार्य गरेर म आज प्रजाबाट सम्मानित हुन असम्भव भएकाले राज्य पाउने त धेरै परको कुरा हो। ममा युवराज हुने, युवराज बन्ने योग्यता पनि छैन। मैले नीच पुरुषका लागि योग्य र समग्र जगतलाई हानि पुर्याउने लोक निन्दित पाप कर्म गरेँ। जसरी वर्षाको जल ज्यादै तीव्र गतिमा होचो भुइँतिर जान्छ,
जसरी होचो भुइँतिर जान्छ त्यसै गरी यो दाजुको वधका कारणले आज दाजुको मृत्युका कारणले के भयो त भने मेरो मनमा उत्पन्न भएको शोकले मलाई चारैतिरबाट आक्रमण गरिरहेको छ। मैले गरेको यो सहन ज्यादै कठिन हुने पापले मेरो हृदयमा मेरो मनमा भएको समस्त सदाचार नष्ट गरिदियो। हे रामचन्द्र, मेरो कारणले बालीको मृत्यु भएको हुँदा अंगद मेरो भतिज अर्थात् दाईको छोरा ज्यादै शोकाकुल भएका छन् भने भाउजू पनि आज अत्यन्त शोकले पीडित भएकी छन् अनि यो बाँदरको बथान पनि अर्धमूर्छित जस्तै भएका छन्। यो संसारमा असल र बसमा रहने सन्तान प्राप्त हुन सक्ने भए तापनि अंगद जस्तो छोरा पाउनु असम्भव छ। मैले आफ्नो दाजुको सामिप्यता पाउन सक्ने अब कुनै ठाउँ छैन। अब अंगद पनि जीवित रहन असम्भव छ। यदि जीवित रहे भने उनको रक्षाका लागि उनकी माता जीवित रहनुपर्छ। तर यो समयमा यी तारा ज्यादै शोकाकुल भइरहेकी छन्। यसकारण म आफ्नो दाजु र पुत्रलाई 7 दिनका लागि अग्निमा प्रवेश गर्न चाहन्छु। यी बाँदर वीरले तिम्रो आज के हुनेछ त भने यी मेरा बाँदर वीरहरू जति पनि छन् मेरा साथीहरू, यिनीहरूले हे रामचन्द्र हजुरको आज्ञा पालन गर्दै सीताको खोजी गर्नेछन्। मेरो मृत्यु भए तापनि हजुरका सबै काम सिद्ध हुनेछन्। रामचन्द्र ढुक्क रहनुहोस्, म आफ्नो कुलको हत्या गर्ने अपराधी भएको हुनाले यो संसारमा जीवित रहन योग्य नरहेको हुँदा आज हजुरले मलाई आफ्नो प्राण परित्याग गर्ने अनुमति दिनुहोस्। रामचन्द्र, सुग्रीवका यस्ता कुरालाई सुनेपछि रामका आँखाबाट आँसु बग्न थाले भने राम केही समय मनमा नै ज्यादै दुखी हुनुभयो। राम पृथ्वी जस्तै क्षमाशील भएकाले उहाँमा समग्र जगतको रक्षा गर्ने सामर्थ्य भइरहेको छ, अर्थात् उहाँको शरीरमा अथवा उहाँमा त्यो विद्यमान छ समग्र जगतको रक्षा गर्ने। आज रामले त्यो समयमा ज्यादै उत्सुक भइरहे ताउती आँखा घुमाउँदा आफ्नो वियोगमा आज तारा आज अत्यन्त रोइरहेकी अथवा बालीको त्यो वियोगमा तारा रोइरहेकी रामले देख्नुभयो। आज ती बाँदरहरू सिंह जस्तै वीर बाली जसका पति थिए, जो बाँदरका राजा बालीकी पत्नी थिइन्, जसको हृदय ज्यादै उदार र आँखा मनमोहक थिए, ती तारा त्यो समयमा आफ्नो मृत पतिलाई मृत श्रीमानलाई अङ्कमाल गर्दै भुइँमा लडिरहेकी थिइन्। रामचन्द्र उनी भएतिर आउन लागेको देखेपछि मुख्य मन्त्रीहरूले तारालाई त्यहाँबाट उठाए। यसरी तारालाई त्यहाँबाट हटाउन लागेपछि तारा पटक पटक बालीलाई अङ्कमाल गर्दै आफूलाई मन्त्रीहरूको हातबाट छुटाउनका लागि छटपटाउन थालिन्। त्यही समयमा उनले आफ्नो अगाडि उभिएका रामचन्द्रलाई देखिन्। आज राम राजाका लागि उचित शुभ लक्षणले परिपूर्ण हुनुहुन्थ्यो भने राम अत्यन्त मनमोहक। ती ताराले रामलाई यसभन्दा पहिले कहिले नदेखिएकी भए तापनि यिनै राम हुन् भन्ने निश्चय गरिन्। त्यो समयमा ज्यादै शोकाकुल भएकी ताराले लरबराउँदै रामको अगाडि गएर आज रामचन्द्रसँग भन्दछिन्, तिमी ज्यादै अतुलनीय भएकाले ठाउँ समय र वस्तुको सीमाभन्दा बाहिर रहेका हुनाले तिमीलाई प्राप्त गर्न धेरै कठिन छ। तिम्रो कृति कहिले नष्ट हुँदैन भने तिमी ज्यादै दूरदर्शी हुनुका साथै क्षमाशील छौ। तिम्रो हातमा धनुष र बाण शोभायमान भइरहेको छ। तिमी सुदृढ शरीर सम्पन्न छौ। हे राम, मनुष्यको शरीरबाट प्राप्त हुने लौकिक सुखलाई परित्याग गरे तापनि अलौकिक शरीरको ऐश्वर्यले तिमी परिपूर्ण छौ। तिमीले जुन बाण प्रहार गरेर मेरो श्रीमानको आज वध गरिदेऊ मारिदेऊ, त्यही बाण प्रहार गरेर मेरो पनि आज हत्या गरिदेऊ। म पनि मेरो श्रीमानसँगै जान चाहन्छु। हे राम, तिमीले आज ठुलो पाप गर्यौ, किनकि आज बिना बाली बिना श्रीमान म कहिल्यै पनि सुखी रहन सक्दिन। यसरी स्वर्गलोक गएका बालीले सबैतिर आफ्ना आँखा घुमाएर हेर्दा मलाई देखिनन् भने उनको मन त्यहाँ आनन्दित हुन सक्दैन। हे राम, उनले अनेकौं प्रकारका राता फूलहरूले विभूषित चुल्ठो भएका तथा विचित्रमय वेशभूषाले सजिएका स्वर्गका अप्सराहरूलाई पनि अस्वीकार गर्नेछन्। त्यो स्वर्गमा पनि बालीले मेरो अभावमा शोकको अनुभूति गर्ने भएकाले उनको शरीरको कान्ति फिका हुनेछ। मेरो श्रीमानलाई म एक्लै छोड्न चाहन्न। हे राम, तिमीले मलाई पनि मारिदेऊ भनेर ताराले बारम्बार बिन्ती गर्दछिन्। आज स्त्रीको अभावमा पुरुषले जुन दुःखको अनुभूति गर्नुपर्छ त्यो तिमीलाई राम्रो ज्ञान छ, किनकि आज तिम्रो श्रीमतीबाट तिमी वियोग भएका छौ। राम, जसरी तिमी श्रीमतीबाट वियोग हुँदा दुखी भइरहेका छौ, त्यसै गरी म पनि श्रीमानबाट वियोग हुँदा दुखी भइरहेकी छु। यसकारण यो तत्त्वलाई
आत्मसात गरेर मेरो पनि मृत्यु गराइदेऊ, मलाई पनि मारिदेऊ अनि बालीलाई मेरो विरहको दुःख भोग्नबाट मुक्त गरिदेऊ। यदि तिमीलाई स्त्रीको हत्याको पाप अथवा स्त्री हत्याको पाप लाग्ने आशंका छ भने तिमीले मलाई बालीको आत्मा सम्झेर मेरो मृत्यु अथवा मेरो वध गरिदेऊ, मलाई मारिदेऊ। यसो गर्दा तिमीलाई स्त्री हत्याको पाप लाग्दैन। राम, यो संसारमा शास्त्रीय विधि अनुसारका कर्महरूमा पति पत्नी दुवैको बराबर अधिकार हुन्छ, अर्थात् पत्नी नभएको पुरुषले यज्ञको अनुष्ठान गर्न सक्दैन। यसबाहेक अनेकौं प्रकारका श्रुतिहरूमा पनि पत्नीलाई पतिको आधा शरीर, पतिलाई पत्नीको आधा शरीर बताइएको हुनाले हे राम, तिमीले मेरो वध गर्दा, मलाई मार्दा तिमीलाई स्त्री हत्याको पाप लाग्न सक्दैन। अनि बालीले पनि आफ्ना स्त्रीलाई प्राप्त गर्छन्, किनकि यो संसारमा ज्ञानीका अनुसार स्त्री दान भन्दा ठूलो अर्को कुनै दान छैन। यदि धर्मका आधारमा पनि तिमीले मलाई बालीका लागि समर्पित गरिदियौ भने यो दानको प्रभावले तिमीलाई मेरो मृत्युको, मेरो वध गरेको, मलाई मारेको पाप लाग्ने छैन। आज म ज्यादै दुखी र अनाथ भएकी छु हे राम, तिमीले मलाई आफ्नो श्रीमानबाट अलग गरिदिएका छौ। यो अवस्थामा तिमीले मलाई जीवित छोड्नु उचित हुँदैन। म बालीको, मेरो श्रीमानको अभावमा धेरै समय जीवित रहन सम्भव छैन। ताराका यस्ता कुरा सुनेपछि रामले उनलाई सान्त्वना दिने सिलसिलामा भन्नुभयो, तिमीले यो प्राण परित्याग गर्ने विचार छाडिदेऊ, किनकि यो समग्र जगत विधाताले सृष्टि गरेका हुन्। तिनै विधाताले यो समग्र संसारलाई सुख दुःख सम्पन्न बनाएका हुन् भन्ने कुरा साधारण मनुष्यलाई पनि ज्ञान छ। तीनवटै लोकका प्राणीले विधाताको विधानमा अथवा त्यो विधानलाई विपरीत अथवा त्यो विधानको विपरीत केही पनि गर्न सक्दैनन्, किनकि सबै उनको अधीनमा रहेका हुन्छन्। तिमीले योभन्दा पहिलेको जस्तै ज्यादै सुख र आनन्द प्राप्त गर्नेछौ भने तिम्रा छोरा युवराज हुनेछन्। यसकारण यो विधाताले बनाएको नियम हो। हेर तारा, तिमी जस्तै सूर्यवीरकी पत्नीले यसरी विलाप गर्नु ठिक हुँदैन। यसकारण तिमी यो शोकलाई यथार्थ रूपमा परित्याग गरेर शान्त हौ। रामका यस्ता कुरा सुनेपछि तारा रुन छाडेर शान्त भइन्, चुप भइन्। लक्ष्मण सहित राम सुग्रीव सहितको शोकका कारणले उनीहरू जस्तै दुखी भइरहेका आज राम अत्यन्त दुखी हुनुभएको थियो। आज रामले सुग्रीव, अङ्गद र तारालाई सान्त्वना दिँदै अब भन्नुहुन्छ, यस प्रकारको शोकाकुल हुनाले मृत जीवको कल्याण नहुने भएकाले अब तिमीले विधिपूर्वक अगाडिको कर्म गर्नु ठिक हुन्छ। तिमीहरू सबैले धेरै आँसु बगाइसकेका हुनाले अब लोक अनुसारको कार्य गर्नु ठिक हुन्छ। समय बिताएर गरेको कुनै पनि कर्म शुभ फलदायक हुँदैन। यो जगतमा काल सबैको कारण हो भने त्यही सबै कर्मको साधन काल नै सबैको प्राणीलाई अनेकौं कर्महरूमा लगाउने कारण हो। यो संसारमा कुनै पुरुष आफ्नो स्वेच्छा अनुसार कुनै काम गर्न सक्दैन भने उसमा अरूलाई काममा लगाउने सामर्थ्य पनि हुँदैन। यो समग्र जगत स्वभावको अधीनमा रहेको छ भने स्वभाव कालको वशमा रहेको छ। त्यो कालले पनि कालको नियमलाई उल्लङ्घन गर्न सक्दैन। त्यो काल कहिल्यै क्षीण हुँदैन भने स्वभाव अर्थात् प्रारब्ध कर्मलाई कसैले पनि उल्लङ्घन गर्न सक्दैनन्। कालको कसैसँग भाइचारा, मित्रता, बन्धुबान्धवको सम्बन्ध नहुने भएका हुनाले त्यसलाई वशमा गर्ने कुनै उपाय छैन। त्यसका अगाडि कसैले आफ्नो पराक्रम देखाउन सक्दैनन्। त्यो काल जीवको वशमा रहेको छैन। यसैले विवेकशील मनुष्यले सबै कुरालाई कालको परिमाण अथवा परिणाम सम्झनु पर्छ भने धर्म, अर्थ र काम पनि कालको चक्र अनुसार प्राप्त हुन्छ। मेरो हातबाट मृत्यु भएको हुनाले बालीले शरीरबाट यथार्थ रूपमा मुक्त भएर आफ्नो शुद्ध स्वरूप पाएका हुनाले उनले नीतिशास्त्र अनुसार सामदान र अर्थको उचित प्रयोगबाट प्राप्त हुने सबै पवित्र कर्म पाएका छन्। तारा, वीरनगर रामले भन्नुहुन्छ, यसभन्दा पहिले बालीले आफ्नो धर्मको संयोगका आधारमा जसमाथि विजय प्राप्त गरेका थिए उनले त्यो युद्धमा आफ्नो प्राणको रक्षा नगरेकाले त्यो स्वर्ग प्राप्त गरेका छन्। ती बालीले प्राप्त गरेको गति सबैभन्दा उत्तम गति हो। यसकारण उनका लागि यसरी शोक गर्नु ठिक हुँदैन। यो समयमा तिम्रो अगाडि जे कर्तव्य आइलागेको छ त्यो पूर्ण गर। रामका यस्ता कुरालाई सुनेपछि लक्ष्मणले सुग्रीवसँग भन्नुभयो, अब तिमीले अङ्गद र तारा सहित भएर बालीको दाह संस्कारसँग सम्बन्धित प्रेत कर्म गर। यसका लागि तिमीले बालीको दाह संस्कारका लागि आफ्ना सेवकहरूलाई प्रशस्त मात्रामा दाउरा र अलौकिक चन्दन ल्याउने आज्ञा देऊ।
अङ्गदको चित्त ज्यादै दुखी भएकाले यिनलाई सान्त्वना देऊ। तिमीले आफ्नो मनलाई थिर बनाऊ, किनकि यो समग्र नगर तिम्रो अधीनमा रहेको छ। अङ्गदले फूलको माला, अनेकौं प्रकारका कपडा, घिउ, तेल, सुगन्धित पदार्थ, अन्य आवश्यक सामग्री आफै ल्याउन्। तिमीले तत्कालै गएर एउटा पालकी ल्याऊ। सुग्रीव लक्ष्मणले भन्नुभयो, किनकि यो समय धेरै फुर्तिलो हुन उचित हुन्छ। त्यो पालकी बोक्ने बलवान बाँदरलाई तयार रहने आज्ञा देऊ। तिनीहरूले बालीलाई यहाँबाट श्मशान घाटमा लैजानेछन्। सुग्रीवसँग यस्ता कुरा गरेपछि लक्ष्मण आफ्नो दाजुको अगाडि गएर उभिनुभयो। लक्ष्मणका कुरा सुनेर ताराको मन ज्यादै अत्तालिएको हुनाले उनी पालकी लिन तत्कालै किष्किन्धा नाम भएको गुफामा आज त्यो प्रकारले के भयो त भने प्रदान गरे। आज सुग्रीव गए। त्यहाँबाट पालकी बोक्न योग्य बाँदरहरूले बोकेको त्यो आज पालकी सहित उनीहरू तत्कालै फर्केर आए। त्यो अलौकिक पालकी रथ जसरी नै बनाइएको थियो भने त्यसको बीचमा राजा बस्न योग्य आसन थियो। त्यसमा कारिगरले बनाएका बनावटी पक्षी र रुखले त्यो पालकीको शोभा बढाएका थिए। त्यो पालकी चित्रका रूपमा बनाइएका सिपाहीहरूले यथार्थ रूपमा परिपूर्ण भएको अनुभूति हुन्थ्यो भने त्यो बनाउने कला ज्यादै सुन्दर सुन्दर देखिन्थ्यो। त्यसमा जाली लगाएका अनेकौं झ्याल थिए। ती कारिगरले त्यो पालकी ज्यादै सुन्दर बनाउने प्रयास गरेका थिए। त्यसमा प्रत्येक भाग सुन्दर देखिन्थे। त्यसको आकार धेरै ठुलो थियो। त्यसमा काठका पर्वतहरू बनाइएको थियो। त्यसलाई आभूषण र मालाहरूले सजाइएको थियो। त्यसलाई सबैतिरबाट फूलले ढाकेको थियो भने बिहानीको सूर्य जस्तै रातो कान्ति सम्पन्न कमलका मालाले अलङ्कृत गरिएको थियो। त्यो पालकी देखेर रामले लक्ष्मणसँग आज भन्नुभयो, अब बालीलाई यहाँबाट तत्कालै श्मशान घाटमा लगेर उनको दाह संस्कार गर्नुपर्छ। त्यसपछि अङ्गद सहित सुग्रीवले रुँदै बालीको शव उचालेर त्यो पालकीमा राखे। ती मृत बालीलाई पालकीमा राखेर उनलाई अनेकौं प्रकारका अलङ्कार, फूल र अनेकौं प्रकारका वस्त्रले विभूषित गरे। त्यसपछि बाँदरहरूका राजा सुग्रीवले आज्ञा दिँदै भन्दछन्, मेरो दाजुको दाह संस्कार शास्त्रीय विधि अनुसार सम्पन्न गर्नुपर्छ। अगाडि धेरै बाँदर अनेकौं प्रकारका रत्न बाँड्दै हिँडुन्। तिनीहरूको पछाडि पालकी लानु। जसरी यो पृथ्वीमा राजाहरूको दाह संस्कार उनीहरूको बढीको समृद्धि अनुसार धुमधामले भएको देखिन्छन्, त्यसै गरी धेरै धन खर्च गरेर सबै बाँदरले आफ्नो राजा बालीको दाह संस्कार गर्नु। त्यसपछि तारासहितका बाँदरले बालीको दाह संस्कार त्यसै गरी हुने व्यवस्था मिलाएपछि सबै बाँदर अङ्गदलाई अङ्कमाल गरेर रुँदै त्यहाँबाट सबको पछाडि पछाडि लागे। तिनीहरू पछाडि बालीको अधीनमा रहेका सबै पत्नीहरू नजिकमा आएर हाबिर हाबिर हे श्रीमान भनेर आफ्नो प्रियतम पतिलाई पुकार्दै रुँदै चिच्याउन थाले। आज तिनीहरू सबै प्रकारका अनेकौं प्रकारको विलाप गर्दै आफ्नो स्वामीको पछाडि पछाडि लागे। यसरी रोएका ती बाँदरहरूको रुवाईको शब्दले गुन्जायमान भएको पर्वत र वन रोएको अनुभूति हुन्थ्यो। ती बाँदरहरूले तुङ्गभद्रा नदीको किनारमा पुगेपछि एउटा चिता बनाए। त्यसपछि पालकी बोक्ने बाँदरहरूले त्यो पालकी भुइँमा राखेर उनीहरू ज्यादै सुकाकुल हुँदै एकान्त ठाउँमा गएर बसे। त्यसपछि तारा पालकीमा सुताएका आफ्ना पतिको शव देखेपछि उनको शिर आफ्नो काखमा राखेर ज्यादै रुँदै दुखी हुँदै विलाप गर्न थालिन्। आफ्नो श्रीमानको आज पतिको शोकमा डुबेकी ताराले धेरै धेरै विलाप गरेकी देखेपछि बालीका अन्य पत्नीहरूले उनलाई उठाए। यसपछि अङ्गदले रुँदै रुँदै आफ्नो पिता आज मृत्यु भएको देखेर अङ्गदले रुँदै सुग्रीवको सहयोगमा आफ्नो पिताको शवलाई चितामा राखेर के गरे त चितामा राखेर शास्त्रीय विधि अनुसार त्यसमा अग्नि प्रज्वलन गरी आगो लगाएपछि आज त्यो चिताको परिक्रमा गर्दछन् अङ्गदले। यस्ता प्रकारले विधि विधान पूर्वक बालीको दाह संस्कार गरिसके पछाडि आज सबै बाँदरहरू उनलाई जलाञ्जली दिनका लागि पवित्र जल सम्पन्न तुङ्गभद्रा नदीको किनारमा आए। त्यहाँ अङ्गदका अगाडि राखेर सुग्रीव र तारासहित सबै बाँदरले एकैपटक बालीलाई जलाञ्जली दिए। ती ज्यादै दुखी सुग्रीवसँगै रहेर उनीसँगै शोकाकुल भएका रामले बालीको सबै प्रेतकर्म गर्न लगाउनु भयो। यसरी इक्ष्वाको वंशमा उत्पन्न भएका रामले प्रहार गरेको बाणले मारिएका आज बालीको दाह संस्कार गरेपछि सुग्रीव लक्ष्मण सहित रामको नजिकमा आए। रामाय रामभद्राय रामचन्द्राय वेधसे
रघुनाथाय नाथाय सीतायाः पतये नमः।